चाहिँ मलाई कस्तो देखेछ आज भन्नुस् त, कस्तो क्युट देखेछ मलाई आज मैले लगाउन लगाएको ल्यासेस हेर न यहाँ, यो ल्यासेस नाम चाहिँ मैया रे, मैया मैया ल्यासेस, मैया मैया मैया, हाई मलाई मैया ल्यासेस लगाएर कस्तो देख्यो भन्नुहोस् है, दिनोरा बुटिकको हाई। यो चाहिँ ग्लस अनि यो डेचेन बहिनीले लाउँदै हो, डेचेन मेकअप, डिनोरा मेकअप चाहियो भने सम्झिनुहोस् यस्तो ब्युटी हुन्छ है, डेचेन डेक्ची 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 मैले डेक्ची भन्छ मलाई मार्छ। म्युजिक आउँछ पछि तपाईँले सुनेर आएको नि त्यो म्युजिकमा मरेस भन्दिनँ है, रेडी? यस, गुड लक, थैंक यू।